दिनेश खबरका साथमा मेटलाइफ तपाईसँगै जीवनमा अघि बढ्दै। सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्जसँगै अनलाइन मोबाइल र लम्कीको लम्की एफएमबाट समेत एकसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबरमा सहकर्मी कमल साउसँगै बिन्दु चन्दको नमस्कार। प्रमुख खबरहरू। धनगढीमा 2.5 करोड बढीको राहतको ठेक्कामा मूल्याङ्कनभन्दा पहिले स्वीकृतिका लागि टिप्पणी पेश गरिएको खुलासा। बोलपत्र दर्ताको निर्धारित समय नसकिँदै सप्लायर्सको पनि टुङ्गो। धनगढी उपमहानगरपालिकामा कुहिएको चामल खरिद प्रकरणका कागजात अख्तियार कञ्चनपुरद्वारा नियन्त्रण। वार्ड नम्बर 4 को गोदाममा मात्र 369 कट्ठा चामल कुहिएको भेटियो। सुदूरपश्चिम प्रदेशमा स्थानीयताले भारतमा रहेका मजदुरको तथ्याङ्क अझै सङ्कलन गर्न सकेनन्। स्वदेश फर्किने नेपालीको एकिन विवरण नहुँदा पूर्व तयारीमा समेत ढिलाइ। हिजो सुदूरपश्चिमका 103 जनाको धनगढी प्रयोगशाला मार्फत कोरोना परीक्षण। कञ्चनपुरबाट फर्किएकी सङ्क्रमित महिलाको सम्पर्कमा आएका 35 जनाको नमुना सङ्कलन। र लकडाउनका बीच कैलालीका 13वटै स्थानीय सरकारले विकास निर्माणका योजना अघि बढाए। ठेक्कापछि स्थगित भएका योजनामा सामाजिक दूरी कायम गर्दै निर्माण थालिएको दाबी। कोरोना भाइरसबाट बस्न नियमित रूपमा साबुन पानीले हात धौँ, अनावश्यक भिडमा नजाउँ, खोक्दा वा हाच्छिउँ गर्दा आफ्नो नाक र मुख ढाकौँ, सकिन्छ भने मास्कको प्रयोग अनिवार्य गरौँ। दिनेश एफएमद्वारा जनहितमा जारी सन्देश। दाइ के हेरिरहनु भएको यसरी? हेर न भाइ, 2 महिना भयो काँटा किनेर लगेको, मर्मत गर्नको लागि यो काँटा लिएर आएको थिएँ। पसल भेट्टाउनै मुस्किल भयो भने। त्यस्तै हो दाइ, जहाँ पायो त्यहाँबाट काँटा किनेपछि मैले जस्तै विश्वविख्यात होन्डा कम्पनीको डिजिटल तराजु B&S ट्रेडिङबाट किनेको भए यसरी दुःख पाउनु पर्ने थिएन नि। अनि नि दाजु, त्यहाँ त आफ्नै अगाडि जस्तो सुकै बिग्रेको तराजु पनि ग्यारेन्टीका साथ मर्मत गरिदिन्छ। अनि त्यहाँ तराजु पनि सुपथ मूल्यमा बिक्री गरिन्छ। हो र भाइ, ठेगाना कहाँ छ भन न? ठेगाना सबैले सुन्नुहोस्, B&S ट्रेडिङ होन्डा ब्रान्डको डिजिटल तराजुको आधिकारिक विक्रेता, गोदावरी रोड चौराहा धनगढी, रारा बिजुली भण्डारसँगै। फोन नम्बर 091 416 437 98 55 065 058 र 98 11 67 97 37। दिनेश खबर अब विस्तारमा। धनगढी प्रयोगशाला मार्फत हिजो थप 103 जनाको कोरोना परीक्षण गरिएको छ। प्रयोगशालाले दिएको जानकारी अनुसार हिजो 103 जनाको परीक्षण गरिएकोमा सबैको रिपोर्ट नेगेटिभ आएको छ। यस्तै प्रदेशभरि पछिल्लो 24 घण्टामा 109 जनाको नमुना सङ्कलन गरिएको छ भने अस्ति र हिजो गरी 192 जनाको नमुना परीक्षण गर्न बाँकी रहेको छ। यस्तै सुदूरपश्चिम प्रदेशभरि पछिल्लो 24 घण्टामा 461 जनाको र्यापिड टेस्ट गरिएको छ। र्यापिड टेस्ट गर्दा हिजो पनि 1 जनामा एन्टिबडी देखिएकोमा PCR परीक्षणका लागि थ्रोट स्वाबको नमुना सङ्कलन गरिएको प्रदेश स्वास्थ्य निर्देशनालय डोटीले जनाएको छ। यस्तै कञ्चनपुरको बेदकोट नगरपालिका 10 सिसैयाकी 33 वर्षीय महिलामा कोरोना सङ्क्रमण पुष्टि भएपछि उहाँको सम्पर्कमा आएका परिवारका 5 सहित गाउँका 35 जनाको स्वाब सङ्कलन गरिएको छ। टेको अस्पतालमा स्वाब परीक्षण गर्दा उहाँमा कोरोना सङ्क्रमण पुष्टि भएपछि उहाँको सम्पर्कमा आएका 35 जनाको थ्रोट स्वाबको नमुना सङ्कलन गरिएको हो। बुधबार उहाँको बेदकोट स्थित घरका 5 सहित गाउँका 35 जनाको कोरोना परीक्षणको लागि स्वाब सङ्कलन गरिएको बेदकोट नगरपालिकाका मेयर अशोक कुमार चन्दले जानकारी दिनुभयो। करिब 2 महिना कञ्चनपुर बसेर उहाँ 28 वैशाखमा सशस्त्र प्रहरीको स्वास्थ्यकर्मी टोलीसँगै छोराछोरी लिएर काठमाडौँ फर्किएका थिए। धनगढी उपमहानगरपालिकामा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छापा हानेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग महेन्द्रनगरको टोलीले
उपमहानगरपालिकामा हिजो दिउँसो छापा हानेर राहत सामग्री वितरण प्रक्रियाका सबै कागजात नियन्त्रणमा लिएको हो। अख्तियार कञ्चनपुरका प्रवक्ता टोप बहादुर विष्टले राहतका सामग्री खरिद प्रक्रियामा भएको अनियमितताबारे छानबिन गर्न सबै कागजात नियन्त्रण लगिएको बताउनुभयो। विष्टले अहिले खरिद प्रक्रियाका सबै कागजातको प्रमाणित प्रतिलिपि नियन्त्रणमा लगिएको बताउनु भएको छ। यस्तै राहत वितरणमा कुहिएको र किरा परेको चामल वितरण गरेपछि विवादमा आएको धनगढी उपमहानगरपालिकाले आफ्नो जनप्रतिनिधि सम्मिलित छानबिन समिति गठन गरेको छ। नगरवासीले छुट्टै समिति गठनको माग गरेका बेला उपमहानगरपालिकाले भने आफ्नै जनप्रतिनिधि सम्मिलित छानबिन समिति बनाएको हो। वडा नम्बर 18 का अध्यक्ष मुरारी अधिकारीको संयोजकत्वमा गठन भएको छानबिन समितिले वडा नम्बर 4 को गोदाममा छानबिन सुरु गरेको छ। छानबिन समितिका संयोजक अधिकारीले 15 किलोग्राम तौल भएका 356 बोरा खोल्दा 269 कट्ठामा कुहिएको चामल भेटिएको बताउनुभयो। 87 कट्ठा चामल मात्र उपभोग गर्न मिल्ने पाइएको उहाँले बताउनु भएको छ। 269 पोकामा 4035 किलो चामल कुहिएको भेटिएको छानबिन समितिले जनाएको छ, जसको मूल्य 1,68,540 हुन्छ। 3 दिनभित्रै छानबिन सकेर उपमहानगरपालिकालाई प्रतिवेदन बुझाउने संयोजक अधिकारीले बताउनु भएको छ। उपमहानगरपालिका कार्यालयको बैठकले छानबिन समिति गठन गरेको थियो। समितिका वडा नम्बर 18 का अध्यक्ष मुरारी अधिकारी संयोजक, वडा नम्बर 3 का अध्यक्ष बलबहादुर एर, वडा नम्बर 9 का अध्यक्ष प्रेमबहादुर भण्डारी, वडा नम्बर 13 का अध्यक्ष विजयराज जोशी र कार्यपालिका सदस्य गीता पन्त सदस्य तथा उपमहानगरपालिकाको कृषि शाखा प्रमुख लोकराज उपाध्याय सदस्य सचिव रहनु भएको छ। धनगढीका विभिन्न वडामा उपमहानगरपालिकाले वितरण गरेको राहतको चामल कुहिएको र फेला परेपछि स्थानीयले फिर्ता गरेका थिए। धनगढी उपमहानगरपालिकाले 2,61,00,000मा ठाकुर ट्रेडिङलाई राहत सामग्री खरिदको ठेक्का दिएको थियो। यस्तै धनगढी उपमहानगरपालिकाले ठेक्का स्वीकृति पनि मापदण्ड विपरीत गरेको फेला परेको छ। बोलपत्र दर्ताको समय बाँकी रहे पनि ठाकुर ट्रेडिङको ठेक्का स्वीकृतिका लागि टिप्पणी उठाएर पेश गरिएको फेला परेको हो। थप सामग्री सहित सहकर्मी नवराज पनेरू। धनगढी उपमहानगरपालिकाले राहतका लागि चामल खरिदको ठेक्का मापदण्ड विपरीत स्वीकृत गरेको खुलेको हो। बोलपत्र दर्ताको समय नसकिँदै र मूल्याङ्कन समेत नगरी उपमहानगरपालिकाले ठाकुर ट्रेडको बोलपत्र स्वीकृतका लागि टिप्पणी उठाएको खुलेपछि ठेक्का प्रक्रिया नै मापदण्ड विपरीत भएको खुलासा भएको हो। उपमहानगरपालिकाले वैशाख 11 गते बोलपत्र आह्वान गरेकोमा दर्ताको समय 14 गते 12 बजेसम्म राखेको छ। 14 गतेसम्म बोलपत्र दर्ताको समय भए पनि उपमहानगरपालिकाले भने 2 दिन अगाडि 12 गते नै ठाकुर ट्रेडको बोलपत्र मूल्याङ्कनमा सफल भइसकेको भन्दै स्वीकृतिका लागि टिप्पणी उठाएको छ। 12 गते नै धनगढी उपमहानगरपालिकाका प्रशासन शाखा प्रमुख नारायण प्रसाद शर्मा, जिन्सी शाखा प्रमुख कृष्ण प्रसाद जोशी, खरिद इकाइ प्रमुख सुरेन्द्र कार्की, लेखा अधिकृत दिल्लीराज ओझा र लेखा शाखा प्रमुख सरस्वती जोशीले उपमहानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृतलाई टिप्पणी उठाएर स्वीकृतिका लागि पेश गरेका छन्। 13 गते पुरै र 14 गते मध्याह्न 12 बजेसम्म सप्लायर्सले बोलपत्र दर्ता गर्न सक्ने समय भए पनि 12 गते नै ठाकुर ट्रेडको बोलपत्र स्वीकृतिका लागि टिप्पणी उठाएको खुलेपछि ठेक्कामा नीतिगत भ्रष्टाचार भएको समेत आशंका बढेको छ। 12 गते टिप्पणी उठाउँदै मूल्याङ्कनमा ठाकुर ट्रेड सफल भएको भनिएको छ, तर मूल्याङ्कन समितिको बैठक भने 2 दिन पछाडि 14 गते राति 8 बजे बसेको छ। 14 गते राति 8 बजे प्रमुख प्रशासकीय अधिकृत नारायण प्रसाद सापकोटाको अध्यक्षतामा बसेको बैठकले निर्धारित समयमा एकमात्र बोलपत्र दर्ता भएको र मूल्याङ्कनमा सफल भएको निर्णय गरेको छ। सार्वजनिक खरिद ऐन अनुसार बोलपत्र दर्ताको समय सकिएपछि सुरुमा बोलपत्रको मूल्याङ्कन हुनुपर्ने हो। मूल्याङ्कनमा सफल भएपछि मात्रै टिप्पणी उठाउनु पर्ने हो, तर उपमहानगरपालिकाले 2,61,00,000को राहतका सामग्री खरिद गर्दा बोलपत्रको मूल्याङ्कन भन्दा पहिले स्वीकृतिका लागि टिप्पणी उठाएको फेला परेपछि आर्थिक चलखेलको आशंका झनै बढेको छ। ठेक्का स्वीकृतिका लागि टिप्पणी 12 गते नै पेश भए पनि प्रमुख प्रशासकीय अधिकृतले स्वीकृत भने 15 गते 11:45 गर्नु भएको छ। धनगढी उपमहानगरपालिकाका प्रशासन प्रमुख नारायण प्रसाद शर्मा र सूचना अधिकारी सुरेन्द्र कार्कीलाई बुझ्न खोज्दा यसबारेमा बोल्न मान्नु भएन। ठेक्का स्वीकृत गर्ने प्रमुख प्रशासकीय अधिकृत नारायण प्रसाद सापकोटाको भने सरुवा भइसकेको छ। दिनेश एफएम 93.8 मेगाहर्जका लागि नवराज पनेरू, धनगढी। यस्तै युवा संघ नेपाल धनगढी नगर कमिटीले उपमहानगरपालिकामा कुहिएको चामल वितरण गरिएको प्रकरणमा संलग्नलाई कारबाहीको माग गरेको छ।
लकडाउनका कारण समस्यामा परेकाहरूलाई राहत वितरण गर्ने नाममा मिलिमतो गरी कुहिएको चामल वितरण गरेको घटनामा ध्यानाकर्षण गरेको भन्दै कारबाहीको माग गरिएको हो। युवा संघ नगर कमिटीले मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय, जिल्ला प्रशासन कार्यालय कैलाली र धनगढी उपमहानगरपालिकामा कारबाहीको माग राख्दै ज्ञापन पत्र बुझाएको हो। युवा संघ नेपाल धनगढी नगर कमिटीका संयोजक विष्णु केसीद्वारा हस्ताक्षरित ज्ञापन पत्रमा सत्य तथ्य छानबिन गरी दोषीमाथि कारबाहीको माग गरिएको छ। साथै उक्त प्रकरणमा मिलिमतो गरी राहत वितरण कार्यक्रममा अनियमितता भएको समेत युवा संघको आरोप छ। तिनीज खबरमा अब एकैछिन ब्रेकको पालो। प्रधानमन्त्री रोजगार कार्यक्रमले बेरोजगार व्यक्तिलाई रोजगारी दिन्छ नि वडाध्यक्षज्यू, हो यो कुरा? हो त बाबु, 18 वर्षदेखि 59 वर्षसम्मका बेरोजगार व्यक्तिलाई प्रधानमन्त्री रोजगार कार्यक्रमले त 100 दिनको न्यूनतम रोजगारीको ग्यारेन्टी गरेको छ त। अहिले यसको लागि चाहिँ के काम गर्नुपर्ने हो कुनै? केही गर्न पर्दैन। हाम्रै गाउँका सानातिना सामुदायिक आयोजनामा खटिएर काम गर्ने हो। यसको लागि के गर्नुपर्छ त? ल सुन नानी, यस्तो रोजगारी पाउनका लागि बेरोजगार व्यक्तिले प्रधानमन्त्री रोजगार कार्यक्रम निर्देशिका बमोजिम आर्थिक वर्षका लागि यही वर्षको चैत महिनाभित्र आफू स्थायी बसोबास गरेको वडा कार्यालयमा गई बेरोजगार सूचीमा नाम दर्ता गराउनुपर्छ। त्यसो भए त म चैत्र महिनाको सुरुमा नै गएर नाम दर्ता गराउँछु। रोजगारी पनि पाउने, आफ्नो गाउँ पनि बनाउने। कस्तो राम्रो योजना! सञ्चार तथा सूचना प्रविधि मन्त्रालय। लज्जा गाडी पनि बिग्रियो। भरपर्दो टिकाउयुक्त सामानका लागि कता जाने? ल किन चिन्ता लिनुहुन्छ? हाम्रो यहाँ धनगढीको चटकपुरमा गाडीका सम्पूर्ण पार्ट्सहरू पाइन्छ नि। हजुर, हाम्रो यहाँ महेन्द्रा, बोलेरो, स्कर्पियो, लोड किङ, मैक्सिमो, टाटा सुमो गोल्ड, विंगर सफारी, टेल्को लाइन, जेनन, मैजिक फोर्स, ट्राभलर साथै क्रुसियरका सम्पूर्ण सामानहरू होलसेल मूल्यमा पाइनुका साथै गुणस्तरीय गाडीका पार्ट पूर्जा पाउने एक मात्र स्थान श्रेया सप्लायर्स, धनगढी 3 चटकपुर, सिंह होटेलको पछाडि। साथै हाम्रो यहाँ मोबिल ग्रिस, गियर आइल होलसेल मूल्यमा पाइन्छ। विश्वसनीयताको एक मात्र नाम श्रेया सप्लायर्स। एकपटक सेवाको मौका अवश्य दिनुहोला। रामजी ग्यावाली, सम्पर्क फोन नम्बर 9858 42 35 97, 9824 63 92 74। शरद ग्यावाली 9858 023 597 र 9800 00 53 57 77। ब्रेकपछि दिनेश खबरमा पुनः स्वागत छ। अब बाँकी प्रसङ्ग। सुदूरपश्चिममा स्थानीय तहले भारतमा रहेका मजदुरको तथ्याङ्क अझै सङ्कलन गर्न सकेका छैनन्। भारतमा रहेका मजदुरहरूको विवरण सङ्कलन गर्नुपर्ने भए पनि स्थानीय तहहरूमा उक्त काम हुन नसकेको पाइएको हो। भारतमा रहेका मजदुरहरूको विवरण सङ्कलन गरी स्वदेश फर्किन चाहने र उतै बस्नेहरूको संख्या यकिन गरी पूर्व तयारी गर्नुपर्ने भए पनि कतिपय स्थानीय तहहरूले भने अहिलेसम्म सङ्कलनको काम समेत थालेका छैनन्। स्वदेश फर्किनेको यकिन विवरण नहुँदा पूर्व तयारीमा समेत ढिलाइ भएको छ, जसका कारण सिमानाका खोल्ने बेला के कति नागरिक फर्किन्छन् भन्ने कुरा स्पष्ट भएको छैन भने जोखिम बढ्ने चिन्ता गरिएको छ। तर डडेलधुराका स्थानीय तहहरूले भने विवरण सङ्कलन गरेर स्थानीय प्रशासनलाई बुझाइसकेका छन्। सुनौ सहकर्मी जनक विष्टको रिपोर्ट। कोरोना भाइरसको प्रभावपछि ज्यालादारी गुमाएका लाखौं मजदुर भारतमा स्वदेश फर्किन बाटो कुरिरहेका बेला सुदूरपश्चिममा भने तथ्याङ्क संकलन गर्न नै ढिलाइ भइरहेको हो। अहिलेसम्म भारतमा के कति मजदुर कार्यरत छन् भन्ने आधिकारिक तथ्याङ्क कुनै निकायसँग नभएका बेला स्थानीय तहले समेत संकलनको काम गर्न नसकेका हुन्। विवरण संकलन गरिएका भनिएका स्थानीय तहहरूमा समेत एकिन तथ्याङ्क तयार गर्न नसकेको देखिएको छ। पालिकाहरूले अनुमानको भरमा तथ्याङ्क संकलन गरेर स्थानीय प्रशासनलाई पठाएका छन्। सात स्थानीय तह रहेको डडेलधुरामा रोजगारीका क्रममा भारतमा करिब 25,000 जना रहेको बुझिएको बताउँदै प्रमुख जिल्ला अधिकारी जगन्नाथ पन्त, अब कुनैले हाम्रो पागोलिकामा 5,000 छन्, कुनैले 8,000 छन् भनिरहेछन् होइन। त्यसैको आधारमा हामीले 25,000 जति भएको अनुमान गरेका छौँ। तर आउने कति हुन् थाहा छैन है। उता 10 स्थानीय तह रहेको अछाममा भने वडा स्तरबाट विवरण अझै संकलन हुन सकेको छैन।
यद्यपि जिल्लामा करिब 80,000 को हाराहारीमा भारतमा रोजगारीको सिलसिलामा रहेको अनुमान गरिएको छ। उनीहरू मध्ये स्वदेश के कति फर्किन्छन् भन्ने खुल्न सकेको छैन। अछामका प्रमुख जिल्ला अधिकारी पुण्य विक्रम पौडेल। स्थानीय तहले कतिले कलेक्ट गरे, कतिले गर्दैछन्। अब तपाईको के भनेदेखि 70-80 हजारको हाराहारी त्यो संख्या आउँछ। सबभन्दा बढी र घटी त सबैको आएपछि तुलना गर्न हुन्थ्यो, तर अहिले भर्खरै मलाई याद भएका 2वटा स्थानीय तहको कुरा गर्दै गर्दा फेरि तपाईँको के भनेदेखि उस्तै संख्या देखिन्छ। पपुलेसनको रेसियो अनुसारै रहेछ कि सबैको त्यस्तो फरक छैन। यी दुई जिल्लामा प्रारम्भिक तथ्याङ्क संकलन गरिएको भए पनि अन्य जिल्लाका स्थानीय तहले अहिलेसम्म विवरण तयार गर्न नसकेको पाइएको छ। प्रदेश सरकारको संकट व्यवस्थापन केन्द्रले समेत स्थानीय तहहरूलाई भारत तथा तेस्रो मुलुकमा रहेकाहरूको तथ्याङ्क संकलन गर्न भनेका बेला ढिलाइ गरिएको हो। कतिपय जिल्लामा केही दिनभित्रै तथ्याङ्क संकलन हुने र सोही अनुसार पूर्व तयारी अपनाउने बताइएको छ। बैतडीका सहायक प्रमुख जिल्ला अधिकारी लोकेन्द्र सिंह नेगी। यो कतिपय पालिकाहरूबाट आएको छ, कतिपयबाट आएन। संकलनकै दौरानमा हुनुहुन्छ उहाँहरू। अहिलेसम्म यो दोगडा केदार मात्रै हामी कहाँ पुगेको छ, अरूलाई पनि हामीले खबर गरेका छौँ। अन्तिम चरणमा छौँ भन्नुभएको छ उहाँहरूले। सुदूरपश्चिममा अहिलेसम्म आधिकारिक सिमानाका भएर 1.5 लाख बढी मानिस भित्रिएको सरकारी तथ्याङ्क छ। तर भारतमा रहेका र फर्किन चाहनेहरूको विवरण नहुँदा उनीहरू एकैपटक फर्किए कसरी व्यवस्थापन गर्ने भन्ने योजना बन्न नसकेको हो। सिमानाका खुल्ने बेला लाखौंको संख्यामा मजदुरहरू फर्किने र उनीहरूको व्यवस्थापन गर्न नसके कोरोनाको जोखिम बढ्ने चिन्ता गरिएको छ। उक्त विषयमा प्रदेश सरकारले आगामी दिनमा चाल्ने कदमका विषयमा प्रतिक्रिया लिन संकट व्यवस्थापन केन्द्रका उपसचिव रामदत्त पाण्डेलाई पटक पटक सम्पर्क गर्दा समेत उहाँ सम्पर्कमा आउनु भएन। दिनेश एफएम 93.8 मेगाहर्जका लागि जनक विष्ट, धनगढी। भारतमा अलपत्र परेका आफन्तको उद्धारको माग गर्दै कञ्चनपुरका स्थानीय आन्दोलित भएका छन्। रोजगारीका लागि भारत गएकाहरू कोरोना भाइरसको संक्रमणपछि अलपत्र परेको भन्दै तत्काल उद्धार गरी स्वदेश फर्काउन माग गर्दै महाकाली नगरपालिकामा स्थानीय आन्दोलित भएका हुन्। महाकाली नगरपालिकाका प्रवक्ता दिलबहादुर सिजालीले आफन्तहरूलाई फर्काउन दिनुपर्ने माग गर्दै स्थानीय आन्दोलित भएको बताउनुभयो। उहाँका अनुसार सीमा नाका बन्द भएपछि अहिले भारतबाट लुकीछिपी आउने क्रम सुरु भएको छ। बिहिबार पनि 10 गजा नगरपालिकाको 10 गजा क्षेत्रमा नेपाली आएर बसेका छन्। कोरोना कहरले ठप्प भएका विकास निर्माणको काम कैलालीमा सुरु हुन थालेको छ। काम बन्द हुँदा भौतिक प्रगति हासिल गर्न नसकिने भएपछि जिल्लाका स्थानीय तहहरूले बन्दाबन्दीका बीच पनि विकास निर्माणको काम अगाडि बढाएका हुन्। निर्माणका काम गर्दा सामाजिक दूरी भने कायम गरिएको स्थानीय तहहरूले बताएका छन्। बन्दाबन्दीका कारण निर्माण सामग्रीको केही अभाव भने रहेको निर्माण व्यवसायीहरूले बताएका छन्। अहिले कैलाली जिल्लाभरि विभिन्न 35 योजनालाई जिल्ला प्रशासनले अनुमति दिएको छ भने स्थानीय तहले आफ्ना योजनाका लागि आफै अनुमति दिन थालेका छन्। सुनौ सहकर्मी भुवन भट्टको रिपोर्ट। लकडाउनका बीच कैलालीका 13वटै पालिकाले सामाजिक दूरी लगायत सुरक्षा मापदण्ड अपनाएर विकास निर्माणका योजनालाई अघि बढाएका हुन्। प्रशासन र स्थानीय तहबाट अनुमति प्राप्त गरेका निर्माण कम्पनी तथा निर्माण व्यवसायीहरूले विकास निर्माण कार्य अघि बढाएका छन्। पालिकाहरूमा सडक निर्माण, सडक कालोपत्रे, कलभट, पुल पुलेसा निर्माण लगायतका विकासका कामहरू भइरहेका छन्। टिकापुर नगरपालिकाका मेयर तपेन्द्र रावल हाम्रो पनि अब सामाजिक दूरी कायम राखेर जस्तै यो चिनाइका कामहरू भयो, माटो पडाइने कामहरू भयो, यो टिपरले गर्ने एकजना राखेर लेबर गरेर हैन मेसिनबाट उठाउने त्यस्तो कामहरू हामीले पनि सुरु गरेका छौँ। अब राष्ट्रिय गरको योजना छ, यहाँ टिकापुर अनि जमरक गरे त्यसको काम पनि सुरु भएको छ। त्यो मापदण्ड बनाएर त्यहाँ काम सुचारू गर्ने भनेको छ। अत्यावश्यक निर्माण कार्यका लागि बन्दाबन्दीका बीच धनगढी उपमहानगरपालिकाले पनि 129 निर्माण व्यवसायीलाई इजाजत दिएको छ। सुरक्षित तरिकाले सामग्रीको व्यवस्थापन गर्न सके निर्माण गर्न अनुमति दिइएको उपमहानगरपालिकाले जनाएको हो। तर कोरोनाको त्रास बढ्दै गइरहेकाले निर्माण कार्य रोक्न लगाउने कि कसरी अगाडि बढ्ने भन्ने विषयमा छलफल भइरहेको जनाइएको छ। धनगढी उपमहानगरपालिकाका योजना शाखा प्रमुख सत्यराज जोशी सुरक्षित रूपमा काम गर्न सकिने अवस्था छ र सामग्रीहरू निर्माण सामग्री विकास निर्माण सम्बन्धी आवश्यक पर्ने सामग्रीहरू छ भने त्यस्तो ठेकादार र उपभोक्ता समितिहरूलाई हामीले गराइरहेछौँ। हिजो अस्तिदेखि एकदमै भयावह रूपमा लिन सक्ने अवस्थाले यो कोभिड बढेको देखिया भएर यो मानवीय जीवनसँग सुरक्षा गर्नु नै
नै पहिलो दायित्व हो कि भने यसको लागि पनि के गर्ने भनेर अहिले हामी भर्खरै बस्दैछौँ। आज बस्ने राखेको छ त्यसैको अहिलेको अवस्थामा चाहिँ लगभग काम चाहिँ त्यही अब भित्र जोसँग सामग्रीहरू छ र गर्न सकिने सुरक्षित अवस्था छ भन्ने भइरहेको छ। अन्यका हकमा चाहिँ त्यही अब पुरै देशभरिको अवस्था जस्तो हो त्यस्तै बन्दाबन्दीकै हो। योजनाहरू चाहिँ 432 वटा योजनाहरू मध्ये 129 वटा योजनाहरूले सञ्चालित भइरहेको। लकडाउन अघि ठेक्का प्रक्रिया पूरा भएर स्थगन भएका विकासका कामहरू पुनः सुरु गर्न थालेका छन्। कोरोना भाइरसको सम्भावित जोखिमलाई मध्यनजर गरी सामाजिक दूरी कायम गर्दै जुन स्थानमा काम हुने हो त्यही ठाउँकै जनशक्ति परिचालन गरी विकासका काम अघि बढाइएको निर्माण व्यवसायीहरूले पनि बताएका छन्। धनगढीमै नाली निर्माणको ठेक्का पाएको भागेश्वर निर्माण सेवाका प्रमुख मणिराज भट्ट दूरी मेन्टेन गरेर पहिला मास्क लगाएर चाहिँ काम गरिरहेको छ। अहिले वर्षाको समय लाग्ने हुनाले ढलानको काम छ, नालीको ढलान र रोड पनि आरसीसी ढलान भइरहेको छ। अहिले 12 जना छन् दूरी मेन्टेन गरेर चाहिँ काम गरिरहेको अवस्था हो। त एकदम जटिलता छ। अब यो गिट्टी बालु ढुङ्गा बोक्नलाई पनि साँझ बिहान गरेको छु। काम गर्नेवालालाई पनि अब उता कञ्चनपुरका थिए सबै कोही आइदिएन। अब यहीँका लेबरहरू नयाँ खोजेर फेरि आजदेखि सुरुवात गरेको हो। ठेक्का मार्फत कार्यान्वयन गर्नुपर्ने योजनाको निर्माण सुरु भए पनि उपभोक्ता मार्फत कार्यान्वयन हुने योजनालाई भने अहिले सुरु गरिएको छैन। तर स्थानीय तहले धमाधम इजाजत दिन थालेपछि जोखिम बढ्ने त होइन भन्ने आशंका पनि बढेको छ। दिनेश FM 93.8 मेगाहर्जका लागि भुवन भट्ट, धनगढी। दिनेश खबरमा फेरि पनि एकैछिन ब्रेकको पालो। कोभिड-19बाट उत्पन्न वर्तमान परिस्थितिमा मानवाधिकारको सम्मान र संरक्षणको लागि राष्ट्रिय मानवाधिकार आयोगको अपील। कोभिड-19 को पूर्ण नियन्त्रणको लागि लकडाउनको पूर्ण पालना गरी नागरिक कर्तव्य निर्वाह गरौं। सबै प्रकृतिका बिरामीहरूको स्वास्थ्य उपचार सुनिश्चित गरी जीवन र स्वास्थ्य अधिकार सुनिश्चित गरौं। स्वदेश र विदेशमा अलपत्र परेका नेपाली नागरिकहरूको आधारभूत अधिकारको सुनिश्चित गर्न सबै पक्षबाट ध्यान पुर्याउँ। यस विपदमा हुन सक्ने विभिन्न हिंसा र विभेद विरुद्ध सचेत र सक्रिय रहौं। बिना भेदभाव राहत वितरण र सुलभ मूल्य गुणस्तरीय दैनिक उपभोग्य सामग्रीको पहुँच सुनिश्चित गरी उपभोक्ताको संवैधानिक अधिकार रक्षा गरौं। कोभिड-19 पूर्ण रूपमा नियन्त्रण नभएसम्म कसैको आधारभूत मानव अधिकार समेत प्रचलनमा अवरोध भएमा राष्ट्रिय मानव अधिकार आयोगको सुदूरपश्चिम प्रदेश कार्यालय धनगढीको फोन नम्बर 091 525 621 र 622 वा आयोगको केन्द्रीय कार्यालय हरिहर भवन ललितपुरको हटलाइन 01 50 10015 तथा जिल्ला स्थित नेपाल बार एसोसिएसन, नेपाल पत्रकार महासंघ तथा गैर सहकारी संस्था महासंघ नेपाल कार्यालयहरूमा सम्पर्क गरौं। मानव अधिकारको सम्मान र संरक्षणमा संयमित र जिम्मेवार बनाऊ। राष्ट्रिय मानव अधिकार आयोग। सेती प्रादेशिक अस्पतालको सूचना। उपरोक्त सम्बन्धमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय आपतकालीन कार्य सञ्चालन केन्द्र रामशाहपथ काठमाडौँको पत्र सङ्ख्या 1/2076-77 चलानी नम्बर 905 को मिति 2077 वैशाख 28 गतेको परिपत्र अनुसार यस अस्पतालको बहिरङ्ग ओपिडी लगायत नियमित स्वास्थ्य सेवाहरू मिति 2077 वैशाख 30 गतेदेखि सुचारू हुने बेहोरा सम्बन्धित सबैको जानकारीका लागि अनुरोध गरिन्छ। प्रमुख मेडिकल सुपरिन्टेन्डेन्ट, सेती प्रादेशिक अस्पताल, धनगढी, कैलाली। हेलो, सुन्यो साथी, कोरोना भाइरसले गर्दा अब स्कुल पनि बन्द भयो। साथीहरूसँग खेल्न पनि नपाइने भयो। अब कसरी पढ्ने होला? अब के गर्ने होला? तर अब एउटा स्कुल पो बन्द भयो, अर्को त खुलै छ नि। भन्नाले हाम्रो आफ्नो घर पनि हाम्रो लागि स्कुल जस्तै त हो नि। कस्तो हावा कुरा होइन, रियल कुरा गरेको। अब घरमा बसेर नि धेरै कुरा सिक्न सकिन्छ नि। जस्तै ल सुन, हामीले नयाँ नयाँ किताब पढ्ने, कविता लेख्ने, चित्र बनाउने, खाना पकाउन सिक्ने र घरमा सासाना काममा आमा बुबालाई सघाउने। यसरी समयको सदुपयोग गर्न मलाई त कस्तो रमाइलो लाग्छ। त्यो पनि हो, तर यो कोरोना भाइरस रोग लाग्नबाट जोगिन अहिले घर बाहिर नजान पनि भनेको छ नि। कोरोना भाइरस संक्रमित व्यक्तिले खोक्दा, हाँचु गर्दा नाक वा मुखबाट निस्कने छिट्टाको माध्यमबाट सर्ने गर्छ रे। त्यही त, अनि छिट्टाहरू लागेको ठाउँमा हामीले अन्जानवश छुँदा हाम्रो हातका माध्यमबाट नाक मुखसम्म पुग्ने र कोरोना भाइरस सर्दो रहेछ है। त्यसैले पटक पटक साबुन पानीले हात धुनुपर्छ। त्यसैले यस्तो बेलामा बाहिर जाने त कुरै भएन नि। घरभित्रै बसेर नयाँ कुरा सिक्ने मौका पनि यही हो।
त्यही त फेरि यही त हो समय सबैसँग मिलेर बस्ने। स्कुल नचलेको बेला पनि खेल्न घर बाहिर जान पाइएन भनेर दिक्क मानेर बस्ने कुरा पनि त भएन नि। यो त घर बसेर पढ्ने र सिक्ने मौका पनि हो नि। कुरा त ठिक हो, फेरि नजानेको आफूभन्दा ठुला दाइ दिदी वा बुबा आमालाई सोधे नि भयो। सर मिसलाई फोन गरेर सोधे पनि हुन्छ। कम्प्युटर वा मोबाइलमा नेट जोडेर त्यही खोजे नि भयो। वा रेडियो वा टिभीमा पढाइ सम्बन्धी कार्यक्रम सुनेर वा हेरेर पनि सिक्न सकिन्छ। ठिक छ, यो विधामा हामी सबैले केही न केही सिकौँ न त, अनि सिकेको कुरा सेयर पनि गरौँला। नेपाल सरकार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, नेपाल शिक्षा समूहको समन्वय र सहकार्यमा सेभ द चिल्ड्रेन। ब्रेकपछि दिनेश खबरमा आफ्नो स्वागत छ। अब बाँकी प्रसङ्ग। कञ्चनपुरको भीमदत्त नगरपालिकाको उत्तर पश्चिम क्षेत्रको चुरेफेदी र महाकाली नदी किनारमा रहेका दुर्गम बस्ती खल्ला, टुणेखेल र मुसेट्टीले विकासमा फड्को मार्न थालेका छन्। आधारभूत सेवा सुविधा नभएका बस्तीमा विद्युत सेवा, सडक, खानेपानी, स्वास्थ्य सेवा र टेलिफोन सेवा विस्तारका लागि टावर निर्माण गर्ने कार्य अगाडि बढेका छन्। ती बस्तीबाट जिल्ला सदरमुकामसम्म पुग्नका लागि स्थानीय बासिन्दाले पैदल नै ब्रह्मदेवसम्म पुग्नुपर्ने बाध्यता थियो। पिठ्यूमा भारी बोके पैदल ब्रह्मदेव पुगेपछि सवारी साधन पाइने पत्तो हुँदैन थियो। सवारी साधन पाइएपछि जिल्ला सदरमुकाम पुगेर एक दिनमा बस्तीमा फर्किन सकिन्थ्यो। सवारी साधन नपाइए पैदल नै गन्तव्यमा पुग्नु पर्दा अर्को दिन मात्रै बस्ती पुग्नुपर्ने यस क्षेत्रका बासिन्दाको दैनिकी नै थियो। सडक निर्माण भएपछि बस्तीमा उत्पादित सामानले बजार पाएको छ। एक दिनमै नगरपालिका कार्यालय पुगेर स्थानीय बासिन्दा सहज रूपमा बस्ती फर्किने गरेका छन्। भीमदत्त नगरपालिकाका नगर प्रमुख सुरेन्द्र विष्टले विकासमा कोल्टे फेर्न नसकेका खाल्ला, खुल्टी, टुणेखेल र मुसेट्टी लगायत क्षेत्रमा चुनावी प्रतिबद्धता अनुसार विकास निर्माण कार्य अगाडि बढाइएको बताउनुभयो। धनगढीमा लकडाउन उल्लङ्घन गरी आवतजावत गर्ने 135 जनालाई 2 घण्टा सडकमै उभ्याएको छ। जिल्ला प्रहरी कार्यालय कैलालीले धनगढीका विभिन्न स्थानमा लकडाउनको उल्लङ्घन गरी 135 जनालाई 2 घण्टा सडकमा उभ्याइएको जानकारी दिएको छ। जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी न्याय परीक्षक दक्ष कुमार बस्नेतले उनीहरूलाई 2 घण्टा सडकमा उभ्याएर छोडिएको बताउनुभयो। यस्तै लकडाउनमै चलाइएका 101 सवारी साधन पनि नियन्त्रणमा लगिएको छ। धनगढी क्षेत्रमा चलाएका मोटरसाइकल, स्कुटर तथा विद्युतीय रिक्सा समेत गरी 101 सवारी साधन नियन्त्रणमा लगिएको प्रवक्ता बस्नेतले बताउनुभयो। यसअघि बुधबार पनि प्रहरीले लकडाउनको उल्लङ्घन गरी चलाएका 292 सवारी साधन नियन्त्रणमा लिएको थियो भने 319 जनालाई सडकमै उभ्याएको थियो। संघीय सरकारले सुदूरपश्चिमका लागि आवश्यक पर्ने स्वास्थ्य सामग्री पठाएको छ। बिहिबार नेपाली सेनाको स्काई ट्रक मार्फत संघीय सरकारले स्वास्थ्य सामग्री पठाएको हो। सरकारले पठाएका सामग्री भवानी दल गणका गणपति प्रमुख सेनानी विकास केसीले प्रदेश सरकारलाई हस्तान्तरण गर्नुभएको छ। सामाजिक विकास मन्त्रालयको स्वास्थ्य महाशाखा प्रमुख नरेन्द्र कार्कीले प्रदेश स्वास्थ्य आपूर्ति केन्द्रले सामग्री बुझेकाले के पठाइएको छ भन्ने हेर्न बाँकी रहेको बताउनुभयो। र वर्षौँदेखि अलपत्र पश्चिम सेती जलविद्युत आयोजना निर्माणको माग गर्दै डोटीमा 750 टुकी बालिएको छ। पश्चिम सेती निर्माणका लागि विभिन्न दबावमूलक कार्यक्रम गर्दै आएको बोल्न्याथली धनगढीले हिजो दिउँसो डोटीमा 750 टुकी बालेको हो। बोल्न्याथलीका संयोजक यादव जोशीले आउँदो बजेटमा पश्चिम सेतीलाई समावेश गरी निर्माण थाल्नुपर्ने मागसहित दिउँसै टुकी बालिएको बताउनुभयो। आश्वासनका 28 वर्ष पश्चिम सेती कहिले बन्छ? आजको रोगलाई त जितौँला, भोलिको भोगलाई के गरौँला, रिभर्स माइग्रेसनको व्यवस्थापन गरौँ भन्ने नारासहित संस्थाले टुक्की बालेको उहाँले बताउनुभयो। प्रसारणको अन्त्यमा प्रमुख खबरका शीर्षकहरू पुनः एकपटक। धनगढीमा 2.5 करोड बढीको राहतको ठेक्कामा मूल्याङ्कन भन्दा पहिले स्वीकृतिका लागि टिप्पणी पेश गरिएको खुलासा। बोलपत्र दर्ताको निर्धारित समय नसकिँदै सप्लायर्सको पनि टुङ्गो। धनगढी उपमहानगरपालिकामा कुहिएको चामल खरिद प्रकरणमा कागजात अख्तियार कञ्चनपुरद्वारा नियन्त्रण। वडा नम्बर 4 को गोदाममा मात्रै 269 कट्टा चामल कुहिएको भेटियो।
सुदूरपश्चिम प्रदेशमा स्थानीय तहले भारतमा रहेका मजदुरको तथ्याङ्क अझै सङ्कलन गर्न सकेनन्। स्वदेश फर्किने नेपालीको एकी विवरण नहुँदा पूर्व तयारीमा समेत ढिलाइ। हिजो सुदूरपश्चिमका 103 जनाको धनगढी प्रयोगशाला मार्फत कोरोना परीक्षण। कञ्चनपुरबाट फर्किएकी संक्रमित महिलाको सम्पर्कमा आएका 35 जनाको नमुना सङ्कलन। र लकडाउनका बीच कैलालीका 13वटै स्थानीय सरकारले विकास निर्माणका योजना अघि बढाए। ठेक्कापछि स्थगित भएका योजनामा सामाजिक दूरी कायम गर्दै निर्माण थालिएको दाबी। यस दिनेश खबरका साथमा MedLife, तपाईसँगै जीवनमा अघि बढ्दै। हवस् त सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्जसँगै अनलाइन मोबाइल दिनेश खबरको फेसबुक पेजमा लाइभ र लम्की एफएमबाट समेत एकसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबर सकियो। हाम्रो अर्को दिनेश खबर साँझ 6:30 बजे प्रसारण हुनेछ। तपाईँ भने दिनेश एफएम सुन्दै र दिनेशखबर.com पढ्दै गर्नुहोला। अहिलेको समाचार बुलेटिनबाट सहकर्मी कमल साउदसँगै बिन्दु चन्द बिदा हुन्छौँ। नमस्कार, शुभ दिन। It's 7 AM. इस टाइम चेकका साथमा प्रदेश नम्बर 7 को एक मात्र आइसियू एनआइसियू भेन्टिलेटर सहितको अत्याधुनिक सुविधा सम्पन्न हस्पिटल निसर्ग हस्पिटल एन्ड रिसर्च सेन्टर प्राली, हसनपुर, धनगढी, कैलाली।